नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। इजरायलको सेदोत नेगेभ स्थित बङ्करमा रहेका नेपाली विद्यार्थीलाई प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदले फोन गरेका छन्। बङ्करमा रहेका दाङ नारायणपुरका विपिन सुवेदीले बताएअनुसार प्रधानमन्त्री प्रचण्डले सुरक्षित बस्न आग्रह गरे। सरकारले सक्दो छिटो उद्धारका लागि सबै प्रयास गरिरहेको भन्दै तयारी अवस्थामा बस्न पनि प्रधानमन्त्रीले भनेका छन्। प्रधानमन्त्रीलाई उद्धृत गर्दै विपिनले भने सक्दो छिटो उद्धारको लागि प्रयास भएको छ, धैर्य गर्दै सुरक्षित बस्नुहोस् भन्नुभयो। प्रधानमन्त्रीलाई विपिन र साथीहरूले आफूहरूलाई यो बेला शीघ्र नेपाल फर्कने चाहना बाहेक अरू केही नचाहिएको भन्दै सरकार समक्ष गुहार मागे। प्रधानमन्त्रीले इजरायल सरकारको अनुमति पाउने बित्तिकै उडाउनका लागि विमान तयारी हालतमा राखिएको भन्दै धैर्य गर्न आग्रह गरे। प्रचण्डभन्दा अघि बोलेका परराष्ट्र मन्त्री एनपी साउदले इजरायल दूतावासका कर्मचारीसहित सुरक्षाकर्मीबाट उद्धार हुने आश्वासन दिए। दूतावासले एनआरएन प्रतिनिधिसहित उद्धार पहल गरिरहेको उनले बताएका छन्। विपिनका अनुसार केही समयभित्रै आफूहरूलाई तेल अभिव लैजान पहल भइरहेको दूतावासले बताएको छ। आफूहरू छिटोभन्दा छिटो उद्धारको पर्खाइमा रहेको उनले बताएका छन्। सुदूरपश्चिम सरकारले इजरायल घटनामा मृत्यु भएकाको परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय गरेको छ। प्रदेश सरकारले इजरायलमा प्यालेस्टाइनी समूहको हमासको मिसाइल आक्रमणमा मृत्यु भएका सुदूरपश्चिमका 7 जनाको परिवारलाई जनही 2 लाख रुपियाँ दिने निर्णय गरेको हो। सोमबार मुख्यमन्त्री कमल बहादुर शाहले विज्ञप्ति जारी गर्दै शव ल्याउन सहजीकरण गरिदिन सङ्घ सरकारलाई आग्रह समेत गरेका छन्। दक्षिण इजरायलको द्वन्द्वग्रस्त क्षेत्र सेदोत नेगेभको किबुज अलुमिनमा हमासको आक्रमणमा परि 10 जना नेपाली विद्यार्थी मध्ये 7 जना सुदूरपश्चिमबाट अध्ययन तथा सिकाइका लागि गएका थिए। पीडितहरूले इजरायलमा जारी द्वन्द्वको चपेटामा परेका आफन्तहरूलाई तत्काल उद्धार गर्न सरकारसँग आग्रह गरेका छन्। सोमबार बिहान परराष्ट्र मन्त्रालयमा पुगेर उनीहरूले परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसँग द्वन्द्वको चपेटामा परेका लोकेन्द्र बहादुर विष्ट सहितका 9 जना विद्यार्थीहरूको तत्काल सुरक्षित ढङ्गले नेपाल ल्याउन आग्रह गरेका छन्। हमासले आक्रमण गरेको गाजा क्षेत्र नजिकै रहेका उनीहरू आक्रमणको शिकार हुने डरले आत्तिरहेकाले तत्काल सुरक्षित ढङ्गले उद्धार गर्न मन्त्री साउदलाई आग्रह गरिएको लोकेन्द्रकी काकी आमा चन्द्रा विष्टले बताइन्। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन गरेका लोकेन्द्र रमेश कार्की सहितका 9 जना विद्यार्थीहरू अध्ययनका लागि इजरायल गएका थिए। उनीहरूसँग आधा घण्टामा सम्पर्क हुने गरेको तर आक्रमणको डरले उनीहरू तनावमा रहेकाले सरकारले उनीहरूलाई सुरक्षित ढङ्गले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने पनि चन्द्राले बताइन्। पीडित पक्षले ती विद्यार्थीसँग परराष्ट्र मन्त्री साउदसँग भर्चुअली सम्पर्क समेत गराएका थिए। यता सरकारले पनि सो द्वन्द्वमा निधन भएका 9 जनाको शव र फँसेकाहरूको उद्धारको लागि विमानलाई तयारी अवस्थामा राख्ने निर्णय गरिसकेको छ। सरकारले इजरायलमा विकसित पछिल्लो घटनाक्रमका सम्बन्धमा परराष्ट्र मन्त्री साउद नेतृत्वको समन्वय संयन्त्र गठन गरेको छ। नेकपा एमाले इजरायलमा अप्ठ्यारोमा परेका नेपालीहरूको तत्काल उद्धार गर्न सरकारसँग माग गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार वक्तव्य जारी गर्दै हमासले इजरायलमाथि गरेको आक्रमणको निन्दा गरेका छन्। घटनामा लर्न एन्ड अर्न योजना अन्तर्गत इजरायलको कृषि फर्ममा काम गर्न र सिप सिक्न गएका 10 नेपालीको मृत्यु भएकोमा दुखित रहेको उनले बताएका छन्। उनले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्नुका साथै परिवारजनमा समवेदना व्यक्त गरेका छन्। घटनामा घाइतेहरूको तत्काल उपचारको बन्दोबस्त गर्न माग गर्दै ओलीले भनेका छन्, अप्ठ्यारोमा परेकाहरूलाई उद्धार तथा ज्यान गुमाउनेहरूको स्वदेशलाई परिवारलाई बुझाउने सुनिश्चितताका लागि म नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। काठमाडौँ महानगरपालिकाले सुन्धारा स्थित धरहराको भूमिगत पार्किङ खुल्ला गरेको छ। 1.5 लाख वर्ग फिट पार्किङ क्षेत्र रहेको धरहराको बेसमेन्टमा 50,000 वर्ग फिट बराबरको क्षेत्रफलमा पार्किङ खुल्ला भएको महानगरपालिकाले जनाएको छ। 3 तला मध्ये पहिलो तलामा पार्किङ आइतबारदेखि खुलेको छ। बाँकी 2 तलामा केही पानी हटाउनुपर्ने र सरसफाई गर्नुपर्ने भएकोले खुलाइएको छैन। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने पार्किङ खुल्लाको सुरुवात भएकोले तत्कालका लागि निःशुल्क पार्किङ उपलब्ध गराइएको र पुरै सञ्चालनमा आएपछि ठेक्का मार्फत पार्किङ शुल्क उठाउने तयारी रहेको महानगरले जनाएको छ। विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा परसाईलाई अज्ञात व्यक्तिहरूले काठमाडौँमा कालो मोसो दलेका छन्। राजधानीको एक होटलमा परसाईले दिउँसो 12:45 मा पत्रकार सम्मेलन राखेका थिए। कार्यक्रम हलबाट बाहिर लगत्तै उनलाई अज्ञात व्यक्तिहरूले कालो मोसो दलेका हुन्। परसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा ल्याएर राष्ट्रियता, धर्म, संस्कार र नागरिक बचाउ महाअभियान घोषणा गरेका थिए। त्यसै त उनले विभिन्न व्यवसायहरू लक्षित गरेर विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। परसाई आफैले गत वर्ष फागुनमा बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालो मोसो दल्ने भनेर कालो मोसो दस्ता घोषणा गरेका थिए। प्रहरीले यसका केन्द्रीय संयोजक शम्भु थापालाई पक्राउ समेत गरेको थियो।
संसदको सार्वजनिक लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डर बिक्री वितरणमा रोक लगाउन सरकारलाई निर्देशन दिएको छ। ग्यास उद्योगहरूले गैरकानूनी रूपमा होटल लगायत औद्योगिक प्रयोजनका लागि 50 केजी र 450 केजीका सिलिन्डरहरू बिक्री वितरण गरेको भन्दै लेखा समितिले त्यसलाई रोक्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। सोमबार बसेको लेखा समितिको बैठकले उक्त निर्देशन दिएको हो। यसअघि लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डरहरूको बिक्री वितरणबारे चासो राख्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेर 3 दिनभित्र जानकारी दिनु भनेको थियो। तर हालसम्म पनि मन्त्रालयले जानकारी नगराएकाले सो सम्बन्धमा भए गरेका काम कारबाहीका कागजात सहित विवरण उपलब्ध गराउन समितिले निर्देशन समेत दिएको छ। त्यसैगरी यस्तो गैरकानूनी कार्यलाई तत्काल रोक लगाई गैरकानूनी कार्य गर्ने ग्यास उद्योगलाई कानून बमोजिम कारबाही गर्न समितिको बैठक नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देश गर्दछ, निर्णयमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले इजरायलमा रहेका नेपाली नागरिकहरूको आवश्यकताअनुसार उद्धार, स्वदेश फिर्ती, मृतकका परिवारलाई राहत लगायतका विषयमा चासो व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले परराष्ट्र मन्त्री एनपी साउदलाई शीतल निवासमा बोलाएर इजरायलमा रहेका नेपाली नागरिकहरूको अवस्थाबारे चासो व्यक्त गरेका हुन्। हमासको आक्रमणमा परि इजरायलमा मारिएका नेपाली विद्यार्थीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रपतिले परिवारप्रति सहानुभूति प्रकट गरेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपतिले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा विशेष ध्यान दिन परराष्ट्र मन्त्री मार्फत सरकारको ध्यानाकर्षण पनि गराएका छन्। राष्ट्रपति पौडेलले सुरक्षित स्थानमा रहेका नेपालीलाई स्वदेश फर्काउने काम तत्काल अगाडि बढाउन पनि आग्रह गरेको प्रेस सल्लाहकार पोखरेलले जानकारी दिएका छन्। संघीय सरकार अन्तर्गतका मन्त्रालय, निकाय र मातहतका विभाग तथा कार्यालयहरूको संगठन संरचनालाई पुनरावलोकन गरेर छरितो बनाउन सरकार सकसमा परेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संगठन संरचनाको पुनरावलोकनमै दुविधाहरू देखिएको छ भने अन्य मन्त्रालयहरू पनि जनशक्ति कटौताका लागि तत्पर देखिएका छैनन्। अन्यलका बीचमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको संगठन तथा व्यवस्थापन ओएनएम सर्वेक्षण प्रतिवेदन तयार गर्न गठित कार्यदलले करिब 100 जना कर्मचारीको दरबन्दी कटौतीका लागि प्रतिवेदन तयार गरेर पेश गरिसकेको छ। तर प्रस्ताव बमोजिम प्रधानमन्त्री कार्यालयले निर्णय गर्न ढिलाइ गरेपछि अन्य निकाय पनि दरबन्दी कटौती गर्ने गरी सर्वे प्रतिवेदन तयार गर्ने कि नगर्ने भन्नेमा अलमलमा छन्। हाल संघीय सरकार अन्तर्गत 53,382 स्थायी कर्मचारीको दरबन्दी छ। सेवाग्राहीको चाप र कामको बोझ अनुसार अहिलेको दरबन्दी नै अपुग भएकाले कहाँबाट कैँची चलाउने भन्नेमा मन्त्रालयहरू अन्यलमा छन्। सूचना प्रविधिको प्रयोग बढेर अनलाइन मार्फत सेवा दिने क्रम बढ्दै गएकाले अब यति ठूलो संख्यामा कर्मचारी नचाहिने निष्कर्षसहित सरकारले कार्यालयहरूको संगठनलाई किफायती र नतिजामुखी बनाउने नीतिसहित पुनरावलोकन गर्न भनेको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटले सबै सरकारी सेवा, नियामक निकाय र सार्वजनिक संस्थानमा यो वर्ष नयाँ संरचना र दरबन्दी सिर्जना नगर्ने र सार्वजनिक प्रशासनको विद्यमान संरचना र दरबन्दीको पुनरावलोकन गरी छरितो बनाउने घोषणा गरेको थियो। यसअनुसार सम्बन्धित मन्त्रालय र निकायले यही मङ्सिर महिनाभित्र संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गर्नुपर्ने व्यवस्था बजेटले गरेको छ। यही घोषणाअनुसार सबैजसो मन्त्रालयहरूले मन्त्रालय र मातहतका विभाग तथा कार्यालयहरूको नयाँ संगठन संरचना बनाएर स्वीकृत गरिसक्नुपर्ने हुन्छ। तर मन्त्रालय र सरकारी निकायहरूले दरबन्दी कटौती गर्नुपर्ने बाध्यता पर्ने भएपछि यसमा खासै जाँगर नै लगाएका छैनन्। राष्ट्रपति कार्यालय शीतल निवास अगाडि विरोध प्रदर्शन गर्ने मानव अधिकार तथा शान्ति समाजका 11 जना पक्राउ परेका छन्। राष्ट्रपतिले सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग रोक्न र कैद माफी गर्दा तलदेखि माथिसम्म भएको सम्भावित आर्थिक चलखेलबारे गहिरो छानबिन गर्न माग गर्दै प्रदर्शनको विरोध गर्दा उनीहरूलाई प्रहरीले शीतल निवासबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, महासचिव रेणुका पौडेल, कोषाध्यक्ष किरण ढकाल, सचिव चन्द्रमणि बन्जारा, केन्द्रीय सदस्य दिवाकर पुडासैनी, काठमाडौँ शाखाका सभापति भगवान पुडासैनी, अधिकारकर्मीहरू रीता अधिकारी, मधु पुडासैनी, लक्ष्मण पुडासैनी रहेका छन्। उनीहरूले शीतल निवास अगाडि राष्ट्रपति महोदय न्यायको सार्वभौम मान्यता विपरीत माफी मिनाहाको घोषणा किन, लोकतान्त्रिक गणतन्त्रप्रति आस्था बढाउने कि वितृष्णा फैलाउने, कैद माफी मिनाहाको नाममा राज्यबाट भइरहेको अपराधको पर्दाफास गरौँ, हत्या, हिंसा, महिमा मण्डन गर्न पाइँदैन, हत्या लगायत जघन्य अपराधमा कैद माफी मिनाहा हुन सक्दैन लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। उच्च अदालत बागलुङले गाँजा भण्डारण गर्ने गाउँपालिकाका अध्यक्षलाई 3.5 वर्षको जेल सजाय सुनाएको छ। बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्य बहादुर घरती गाँजा भण्डारण गरेको आरोपमा पक्राउ परेर धरोटीमा छुटेका थिए। उच्च अदालतका न्यायाधीश मदन पोखरेल र माधवेन्द्र रेग्मीको संयुक्त इजलासले उनलाई 3.5 वर्ष जेल सजाय तोकेको उच्च अदालत बागलुङका सूचना अधिकारी शिवप्रसाद गौतमले जानकारी दिए। जिल्लाले गरेको फैसला नै उच्चले सदर गरेको हो उनले भनेका छन्। 9 महिना अघि जिल्ला अदालत बागलुङले घरतीलाई 50,000 जरिवाना र 3 वर्ष 6 महिना जेल सजाय तोकेको थियो। अदालतको फैसलापछि पनि उनी लामो समय फरार थिए। 2077 साल असार 12 गते निसीखोला गाउँपालिका 6 को वडा अध्यक्ष हुँदा घरती 80 केजी गाँजासहित घरबाटै पक्राउ परेका थिए।
अब अन्तर्राष्ट्रिय खबर। इजरायलमा प्यालेस्टाइनी समूह हमासले 81 आक्रमण गरे यता दुवै देशका गरेर 1200को मृत्यु भएको छ। गत शनिबार प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि 81 आक्रमण गरेको थियो। इजरायली सेनाले यसलाई सन् 2001 सेप्टेम्बरमा अमेरिकामाथि भएको जस्तै आतंकवादी हमलाको संज्ञा दिएको छ। हमासले गरेको आक्रमणमा अहिलेसम्म 700 इजरायलीको मृत्यु भएको छ, जसमा 10 जना अध्ययनका लागि गएका नेपाली विद्यार्थी पनि रहेका छन्। त्यसैगरी इजरायलले गरेको जवाफी हमलामा 500 जना प्यालेस्टाइनीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले गाजा सीमा नजिकका धेरै ठाउँहरूमा र इजरायलमा पनि हमासका लडाकु लुकेर बसेका हुन सक्ने आशंका गरेको छ। इजरायलमा एउटा संगीत समारोह भइरहेको ठाउँमा मात्रै हमासले आक्रमण गर्दा 260 जना मारिएको जनाइएको छ। यता इरानले इजरायलमाथि प्यालेस्टाइनी आक्रमणलाई गौरवशाली कारबाही र ठूलो विजय भन्दै प्रशंसा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हमासले गरेको अप्रत्याशित आक्रमणपछि इरानका राष्ट्रपति इब्राहिम रइसीले प्यालेस्टाइनी लडाकु समूहको प्रशंसा गरेका हुन्। उनले हमास र इस्लामिक जिहादका नेताहरूसँग आइतबार कुराकानी गर्दै ठूलो विजय भन्दै बधाई दिएका छन्। अन्तमा खेल खबर। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा आयोजक भारतले विजयी सुरुवात गरेको छ। चेन्नई स्थित चिदम्बर क्रिकेट रङ्गशालामा आइतबार भएको खेलमा भारतले अस्ट्रेलियालाई 6 विकेटले हराएको हो। अस्ट्रेलियाले दिएको 200 रनको लक्ष्य भारतले 41 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि केएल राहुलले अभिजित 97 रनको योगदान गरे। यसैगरी विराट कोहलीले 85 रन जोडे। चौथो विकेटका लागि राहुल र कोहलीले 167 रनको उत्कृष्ट साझेदारी गरेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 49 ओभर 3 बलमा अल आउट हुँदै 179 रन मात्रै बनाएको थियो। अस्ट्रेलियाका स्टिभ स्मिथले सर्वाधिक 46 रन बनाएका थिए। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले म्यान्चेस्टर सिटीलाई 1-0 ले हराएको छ। आइतबार आफ्नै मैदानमा भएको खेलमा आर्सेनललाई विजय गराउन ब्राजिलियन खेलाडी ग्याब्रिएल मार्टिनेलीले निर्णायक गोल गरे। सब्स्टिच्युट खेलाडी मार्टिनेलीले खेलको 86 मिनेटमा 1 गोल गर्दै आर्सेनललाई विजय गराएका हुन्। यिनै खबरहरूसँगै लेक सिटी न्युज अहिलेलाई यही सकिएको छ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। हामीलाई हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।